अब सूर्य चिन्ह तिर आँखा नलगाउनु, सूर्य चिन्ह माथि तपाईँको कुनै अधिकार छैन। केपी ओलीको आकर्षणले, केपी ओलीको कारणले बहुमत प्राप्त भएको होइन, त्यो त हाम्रो कारणले, हाम्रो कृपाले, पार्टीको निर्णयले, अनि केपी ओलीको कारणले चुच्चे झन्डा के अरे चुच्चे नक्सा बनेको होइन, लिपुले लिम्पिया धुरा काला पानी फिर्ता गरेको होइन भनेर हिम्मत गर्ने कमरेड प्रचण्ड र माधव नेपाल, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया गोलाकारभित्रको हैँसा हतौडा कमरेड प्रचण्डको चिन्ह हो, सूर्य चिन्ह लगाएर निर्वाचन आयोग गएको प्रचण्ड त्यो नक्कली प्रचण्ड हो र नक्कली प्रचण्डलाई जनताले मान्नेवाला छैनन्। सूर्य चिन्ह केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको चिन्हहरू हो, त्यो चिन्ह बोकेर हामी घर घरमा जान्छौँ। बल्खुमा आँखा नलगाउनुहोस्, दुम्बारामा आँखा नलगाउनुहोस्, साबिक एमाले रगत पसिना बनाएर बनाएको पार्टी कार्यालय ललितपुरमा आँखा नलाउनुहोस्, चितवनमा आँखा नलाउनुहोस्, देशभरिका यी सम्पर्क कार्यालयहरूमा आँखा नलाउनुहोस्। पेरिस डाँडामा हामी आँखा लाउँदैनौँ, हाम्रा कार्यालयहरूमाथि आँखा लाउनुभयो भने तपाईँको पेरिस डाँडामाथि पनि युवाले आँखा लगाउँछन्, पेरिस डाँडा पनि कब्जा हुन सक्छ। यो कुरा म बडो स्पष्ट ढङ्गले व्याख्या गर्न चाहन्छु, राजनीतिमा सामान्य इमान्दारिताको कुरालाई तपाईँले ध्यान दिनुहोस्। हिजो जनतालाई उराल्नुभयो, हत्या हिंसाको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ भनेर बन्दुक बोकाउनु भयो, शहीदको लाइनमा पङ्क्तिबद्ध हुन सिकाउनु भयो, अनि तास खानेहरूलाई मुखमा तास कोच्नु भयो, तास खेल्नेहरूलाई मुखमा तास कोच्नु भयो। जब शान्ति प्रक्रिया टुक्यो, टुङ्ग्यो, युद्ध टुङ्ग्यो, आज तपाईँमाथि कति धेरै प्रश्नहरू छन्, त्यो प्रश्नको जवाब तपाईँ दिन नपाउँदै आज तपाईँ पार्टी फोर्नुभयो। तपाईँले गरेका यी तमाम हरकत बेठिक छन् भनेर नेपाल कम्युनिस्ट पार्टीको बैठकले तपाईँलाई कारवाही गर्यो, तपाईँ कारवाही गरेको भोलिपल्ट माइती घर मण्डलामा गएर सडकमा बस्नुभयो भनेपछि पार्टीले तपाईँलाई ठिकै ढङ्गले कारवाही गरेछ भन्ने मलाई लाग्छ। सबैको सबैभन्दा राम्रो रातोपार्टी.com